नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम साहित्य मन्सरीमा। तपाईको साथमा छु म अलिना बर्देवा। कार्यक्रम साहित्य मन्सरीमा विभिन्न स्रष्टा सर्जकले लेख्नुभएको कृतिलाई हामी वाचन गर्ने गर्दछौँ। पछिल्ला केही श्रृङ्खलादेखि झमककुमारी घिमिरेले लेख्नुभएको कृति जीवन काँडाकी फुललाई हामीले वाचन गरिरहेका छौँ। आजको वाचन सुरु हुन्छ पृष्ठ 26 बाट। आशाका किरणहरू। कालो बादलका धब्बाहरू बिस्तारै बिस्तारै फाट्दै अनन्त आकाश छ्याङ्ग देखिएसै मैले निराशामा पनि आशाका किरणहरू देख्न थालिसकेकी थिएँ। मलाई त्यही कञ्चन आकाश बन्न मन लाग्थ्यो, तर पनि मनमा बादलका काला धब्बाहरू अझै मडारिरहेका थिए। म पनि बहिनीसँग स्कुल गएर अँध्यारोपनलाई आफूबाट लखेट्न चाहन्थे, उज्यालोको त्यो ज्योतिसम्म पुग्न चाहन्थे। ज्ञानले सो प्रज्वलित हुने चाहना राख्थे, तर त्यो चाहना कहिले पुरा गर्न नसके पनि सानोभन्दा सानो कुरालाई पनि जीवनमा उपयोग गर्न खोज्थे। कहिलेकाहीँ मेरी बहिनीले आफ्ना किताबका पानाहरू खोलेर पढ्थे, लेख्थे। त्यति राम्रा किताबका पानाहरू देख्दा मलाई पनि सुन पाए कस्तो हुन्थ्यो भन्ने लाग्थ्यो। त्यो भावना बुझ्ने को थियो र? छेउमा बसेर उसले थाहा नपाई छुन्थे त्यो चिल्ला पानालाई स्पर्श गर्दा कता कता आनन्दको आवाज हुन्थ्यो। बहिनीले थाहा पाई भने मेरो किताब किन छोएर फोहोर पारिदिस् भन्दै मसँग झगडा गरेर ठुला मान्छेहरूलाई भनिदिन्थे। हुन पनि हो, मैले किताबका पानाहरू छोइदिँदा दाग बस्थे। त्यही डरले ती पानाहरू मजाले समातेर कहिले छोइन। मसिना खुट्टाका औलाहरूमा धुलै धुलो टाँसिएको हुन्थ्यो। उसले लेखिएर सकिएका कापीका पानाहरू रिस उठेका बेला च्यातेर अन्तै फालिदिन्थे, खोज परेका बेला मलाई दिन्थे। ती पानाहरू बटुलेर त्यसमा भएका अक्षरहरूको नक्कल केही पर लगेर खुल्ला धरतीमा गर्ने गर्थे। बाबाले बहिनीका मसिना हातका औलाहरू समातेर अक्षर लेख्न सिकाए जस्तै मलाई पनि सिकाइदिए कस्तो जाति हुन्थ्यो भन्ने लाग्थ्यो। तर मलाई सिकाइदिनु त परै जाओस्, पर बसेर हेरेको देखे भने पनि उनी भन्ने गर्थे, त जान्दिनस् के हेर्छेस्, तैले जानेर पनि के गर्नु? तर पनि अलि परै बसेर उनले बहिनीलाई लेख्न पढ्न सिकाएको हेरिरहनु मेरा निम्ति एउटा नीति जस्तै बनेको थियो। हुन त बाबाको त्यस्तो कुरा सुनेपछि मन त्यसै अमिलो भएर आउँथ्यो। त्यही मनको एक कुनामा प्रश्न पनि उठ्थ्यो, मैले अक्षर जानेर केही काम छैन त? त्यसैले उनको यस्तो वचनले जति असर पर्नुपर्ने हो त्यति परेन। अलिकति विद्रोहको भावना पनि जागेको थियो क्यारे ममा। संसारका सबै कुरा अरूले मात्र सिक्नुपर्ने, जान्नुपर्ने, मैले चाहिँ सिक्नु जान्नु केही पनि पर्दैन, यही प्रश्न उब्जिने गर्थ्यो। मलाई त्यो किताबका टाउके अक्षरहरू के हुन् भनेर जान्न चाहना भन्दा पनि चिल्ला पानाहरू छुन धेरै मन लाग्थ्यो। र बाबा नभएको बेला बहिनीको छेउमा गएर उसका किताबका पानाहरू पल्टाएर यसो छुन्थे, हेर्थे। त्यस बेला मलाई जिन्दगीकै रमाइलो पाना पल्टाएको आवाज हुन्थ्यो, तर त्यो मिठो आवाज छेडभरमै बिलाएर जान्थ्यो। बहिनीले मेरा किताब चलाइदी भनेर पोल्थे, रुन्थे। म अलिकति ठुली थिएँ, उमेरले शरीरले पनि केही मोटी थिए। बाबा आमाको आक्रोश र असन्तुष्टि पनि मै माथि पोखिन्थ्यो। पोखिनु पनि स्वाभाविकै थियो, किनभने मैले अनाहकमा बहिनीलाई रुवाएकी हुन्थे, उसका किताबहरू चलाएकी हुन्थे। साँच्चै त्यति बेला ऊ साह्रो रुन्थे। अनि उनीहरूको कनपारो किन तातोस्? हाम्रो समाज केटाकेटीहरूलाई हप्काएर दप्काएर तह लाउनु पर्छ भन्ने संस्कृतिबाट ग्रस्त छ। मेरा बाबा आमा पनि त्यही संस्कृतिभित्र हुर्किएका बढिएका हुन्। यिनीहरूले त्यही संस्कार र संस्कृति पनि आफ्ना छोराछोरीमाथि पनि लादे, अर्थात् त्यही खालको रङको घोल घोलिदिए। कलिला मनहरूमा ती आक्रोश र आवेशका रङहरू यसरी घोलिए कि जिन्दगी एउटा कोलाज बन्यो, जसलाई जुन रङको नसा जति पियो उति पिउन मन लाग्छ। बाल्यकालमा आक्रोश र आवेगका घोलहरू यसरी घोलिएका छन् कि जसको प्रभाव पछि कालान्तरमा विचार, स्वभाव, व्यवहारमा अप्रत्यक्ष रूपमा पर्दो रहेछ। साँच्चै कलिलो बालमन कोमल हुन्छ, जसलाई जस्तो व्यवहार स्वभावका कुरा खाँद्यो त्यसले त्यस्तै खालको आकृति ग्रहण गर्छ। केटाकेटीहरू स्वभावैले चञ्चले जिज्ञासु हुने गर्छन्। त्यो स्वभाव मेरो चाहिँ कुनै फरक बनेर आएको थिएन। शरीर पो अशक्त थियो त, तर बाबा आमाले स्वाभाविक रूपमा बुझेनन्। उनीहरूले त बरु सोचे होलान् यो केटीले कहिले बही बुझाउँछे, हामी हुन्जेल त ठिकै छ, बितेपछि के होला, यस्तै के सोचेको नि। एकपटक बाबाले मलाई दसैँमा टीका लगाएर आशीर्वाद दिँदै के भने त हामी भन्दा बढी नबाजेस्, कसले तेरो स्याहार गर्छ? म यसलाई के ठानु?
आशीर्वाद या श्राप। अरू सन्तानलाई धेरै वर्ष बाँचेस्, प्रगति गरेस्, ठुलो भएस् भन्ने आशीर्वाद दिए। यी बुढाले मलाई चाहिँ चाँडै मर्पो भनेर धिक्कार्छ। यो समाजका संस्कारका धमिराले खाइसकेका दिमागलाई, जुन दिमागले मानव जीवनका विविध पाटाहरूलाई खोतल्नुको साटो भर्खर फक्रिन लागेकी कोपिलाको मृत्युको कामना गरेथे, त्यो पनि हिन्दूहरूको महान चाड बडा दशैंमा। हुन पनि म कति अभागी केटी जसलाई महान चाडमा पनि आशीर्वाद होइन श्राप दिइन्थ्यो। कोमल बालमन मस्तिष्क साह्रो नराम्रोसँग कुपिरहन्थ्यो। म किन धेरै वर्षसम्म बाँच्न नहुने, अरूलाई जस्तो लोभलाग्दो आशीर्वादहरू मेरा भागमा किन नपर्ने, यो निरुत्तर प्रश्न थियो विगतलाई। तर विगतले जवाब दिन सकेन, न त वर्तमानले दिने दृष्टता गरेको छ। वर्तमान उही विगतको तुस बोकेर बाँचिरहेको छ। संस्कार उही हो, संस्कृति पनि उही हो, मान्छेको जीवनशैली पनि उही हो, जसलाई फेर्ने दृष्टता बिरले मान्छेले मात्र गर्छन्। यही थोत्रा संस्कार र संस्कृति विरुद्ध सङ्घर्ष गर्न नसक्नेहरू आज पनि पशुवत जिन्दगी बाँचिरहेछन्। उनीहरूसँग पनि जिन्दगी छ, चाहना छ, उत्साह छ, तर बुझिदिने कसले? उनीहरू दुनियाँबाट अलगिएका छन्, एक्लिएका छन्। त्यसो त उनीहरूको एउटा छुट्टै दुनियाँ छ, जुन दुनियाँ एकदमै बेकममा छ, निरीह छ भन्ने पनि नलाग्ने होइन। अनि म यसै दुनियाँकै एउटी सदस्य जो घृणा, अपमान, तिरस्कार यी सबकी प्रत्यक्ष भोक्ता हुँ। यहाँ सबै मानिसलाई समान अधिकार छ भने मेरो भागमा यो दुनियाँको खोइ कति अधिकार पर्यो या दयाको घोल मात्र पर्यो। यहाँनिर सबै सचेत मनहरूले सोच्नुपर्ने बेला आएको छ। तर के सोच्लान् र यी कुबुद्धिका धमिराले खाइसकेका दिमागहरूले? यस दुनियाँमा पिछडिएका स्वर बोक्नेहरूको जमात पनि बाँच्दैछ। खोइ हाम्रा पछिका स्वर समयको चक्रभित्र पिल्सेर त्यसैभित्र दबिएर बाँचेको आत्माहरूको उन्मुक्तिका आवाज खोइ कसले उठाउने? हाम्रो अगाडि पर्खाल ठेङ्ग उभिएका छन्। यी पर्खाल भत्काएर कहिले हामीले मान्छेको जिन्दगी बाँच्न पाउने? प्रश्न छ यो युगलाई, यो युगका मान्छेहरूलाई। हामी पनि यही युगका मान्छेहरू जो मान्छेको जिन्दगी पाएर पनि त्यसलाई रहर लाग्दो गरी बाँच्न सकेका छैनौँ। हामी दयाका भोका पटक्कै छैनौँ। तर किन दयाका थुकका छिट्टाहरू हामी माथि पारिन्छ? हाम्रा जिन्दगीहरू दयाका थुक थापेर बाँच्ने साधन किन बन्दै आएका छन्? अनि हामी कुनै फरक दुनियाँका मानव जिन्दगी भएका जन्तु कहाँ हो र? हाम्रो पनि दुनियाँ फरक छैन, तर यो दुनियाँ आम मान्छेको जस्तो सुन्दर किन बनेन? हामी पनि उही हाड छाला मासु उस्तै मान्छेको आकृति लिएर आयो। यति फरक हो, हामीमा केही विकारहरू आएका छन्। मानव दुनियाँमा हामीलाई किन अपूर्ण देख्छ? पूर्णताको परिभाषा के हो? यो प्रश्न छ सम्पूर्णता खोज्ने मान्छेहरूलाई, जो आफूमा पूर्णता देख्छ। यिनीहरूलाई त्यही अपूर्णता देखिएको दुनियाँको एउटा शाश्वत प्रश्न छ, खोइ जवाफ। यस्ता थुप्रै निरुत्तरित प्रश्नहरूको जवाब दिन किन कन्जोसाइ गरिरहेको छ सभ्य भनिएका मान्छेको जमातले? धर्म संस्कारका कुरा पनि किन हाम्रा पक्षमा कुर? देवता भनिएको जमातले पनि हाम्रो पक्षमा किन विभेद गर्यो? एउटी निर्दोष बालिकाका यस्तै यस्तै असन्तुष्टिहरू पोखिन्थे। मान्छे, समाज, धर्म, संस्कार, संस्कृतिहरूमाथि त्यसका रूपहरू कहिले बदलिने? जे होस्, ममा यति नै भए पनि चेतना पलाइसकेको थियो, तर बाल अबोधपन भने हटेको थिएन। त्यसो त जीवन चक्रले कति नै फन्का लागेको थियो र? अहिले वर्तमानमा टक्क अडिएर म तिनै विगतका स्मृतिका पानाहरूलाई निहालेर हेरिरहेछु र सोच्दै रहेछु, कति विकराल थिए मेरा ती दिनहरू। समयले मलाई नजानिदोसँग मान्छे, समाज, धर्म, संस्कार र संस्कृति विरुद्ध मसाल बोक्न किन लाउँदै थियो? म जन्मिए हुर्किएको समाजका मान्छेहरूको दिमाग कुसंस्कारका धमिराले भित्रै खाइसकेको थियो। अनि मान्छेको दिमागले के सकारात्मक दृष्टिको राख्थ्यो? समाज त्यस्ता थुप्रै विकृतिहरूले घेरिएको हुन्छ, जसलाई फाल्न समाजमा मिलेर बस्ने मान्छेले सक्दैन। बरु ऊ त्यही विकृतिको शिकार बन्छ। आखिर बाबा आमाको सोचाइ पनि कुनै फरक वस्तुले बनेको थिएन। उनीहरू पनि समाजको चौघेर नागेर के माथि उठ्न सक्थे र? सकेन। र उनीहरूको मस्तिष्क पनि त्यही विकृति र विसङ्गतिको भाइरसले ग्रस्त थियो। म त्यही समाजमा जन्मिएकी मान्छे जो यसबाट अछुत हुन सकिन। समय आफ्नै गतिमा अगाडि बढिरह्यो। ममा पनि विभिन्न इच्छा आकांक्षाका पल्लवहरू अंकुराउन थालेका थिए, किनभने ममा कुनै अर्को खालको मानव हृदय थिएन। अरू मान्छेको जस्तै मानव मन थियो। त्यहाँभित्र एउटा कोमल चञ्चलपन थियो, त्यसमाथि जिज्ञासु चकचके बाल हृदय थियो। तर यो सबै हुनु मेरा लागि त्यति आम बालबालिकाको जस्तो सहज हुन सकेन।
जे होस्, मैले जीवनका नयाँ रङ देख्न थालेकी थिएँ। म अक्षरहरूसँगै आशाका किरणहरू देख्दै थिएँ। अब अक्षर जसरी भए पनि चिन्नु नै एउटा मात्र ध्येय बन्यो। त्यो बेला म बहिनीले लेखेर फालेका कापीका पाना बटुलेर त्यहाँ भएका अक्षरहरूको दिनभरि अभ्यास गर्दथे। माटामा सिन्काले कोरेर त्यसको उच्चारण पनि गर्थे, मनमा नै दोहोऱ्याउँथे, तेह्राउँथे। समयले पनि अनौठो खालको परीक्षा लिएको थियो मसँग। मैले सपनामा पनि आफू पढिरहेको लेखिरहेको कुरो मात्र देख्न थालेँ। बाबाले जति बहिनीलाई सिकाउँथे त्यति मैले पनि आफ्नै मेहनतले जानिसकेकी थिएँ। अब मैले शब्द बनाउने अभ्यास गर्न थालेँ। ती अक्षरलाई जोडेर शब्द बनाउनु आफैमा एउटा सहज कुरो थिएन। म सबै अक्षरहरू भुइँमा लेख्थे र बीचबीचबाट फरक फरक अक्षरहरू निकालेर जोड्दथे, जस्तै कलम, कल, फल, जल आदि आदि। मेरा जिन्दगीका पानाहरूमा पोखिएको उज्यालोको रङ थियो, त्यो जसलाई अहिले पनि हेर्दा रमाइलोपनको अनुभूति हुन्छ। सायद यही होला आँसुको अनुभूति नभई हाँसोको आनन्दभूति पाउन सकिँदैन भनेको। मैले पनि आँसुभित्र हाँसो र अँध्यारोभित्र उज्यालोको अनुभूति सहज रूपमा गरे। आखिर जिन्दगी अनुभूतिभित्र पनि पोखिँदो रहेछ, छरपष्ट रूपमा छरिदो पनि रहेछ। अब त मेरा खुट्टाका मसिना औलाहरू पहिला जस्तो पटक्कै काम्दैनथे। ती अक्षर लेख्न अभ्यस्त भइसकेका थिए। अभ्यस्त नहुन पनि कसरी? समयका रङसँगै मान्छेले आफूलाई ढाल्नुपर्छ, बाँच्न अभ्यस्त हुनुपर्छ। मेरा मसिना खुट्टाका औला पनि मसँगै चल्न अभ्यस्त भइसकेका थिए। म हातका औलाले कलम समाते झै खुट्टाका औलाले सिन्का समातेर भुइँमा अक्षर लेख्थे। अहिले पनि कलम समात्दा त्यसरी नै समातेर लेख्छु। अधिकांश मान्छेलाई भ्रम के छ भने म खुट्टाका दुईवटा औलाको कापमा हालेर लेख्छु। उनीहरूले देख्दा पनि त्यस्तै देख्छन्, तर म कलम समात्दा तीनवटा औलाको प्रयोग गर्ने गर्छु, जसरी हातका प्रयोग हुन्छन्। साँच्चै भन्ने हो भने जिन्दगी एउटा प्रयोग नै पनि त रहेछ। बाँच्नु सँगसँगै खालखालका प्रयोगहरू पनि गर्दै जाँदो रहेछ। म पनि त्यही मान्छे न थिए, यसबाट के अछुत हुन सक्थे र? ती सामान्य भन्दा सामान्य प्रयोगले पनि मान्छेलाई नयाँ ढङ्गले सोच्न र केही सहज ढङ्गले बाँच्न मद्दत पुर्याउँदो रहेछ। मैले हातका औलाहरूले केही नसमातेपछि खुट्टाका औलाको प्रयोग नगरेको भए अहिले यो शरीर जिउँदो लास सरह हुने थियो। यतिखेर म कुनै अँध्यारो कुनामा काल पर्खिरहेकी हुन्थे। धन्न म जिउँदो लास हुनबाट जोगिएछु, तर यसमा न समाजको साथ थियो न त परिवारको साथ। मलाई मेरै स्वविवेक र आत्माको थियो। हो, चेतनाको बत्तीको उज्यालो अलिकति देख्दैछु। म त्यही उज्यालोभित्र बिस्तारो बिस्तारो तानिँदै रहेछु। अक्षरसँग पलाएको हर्ष अहिले सम्झिरहेछु। मैले त्यस पलको हर्ष कसैसँग बाँड्न सकिनँ, तर मैले पहिलो अक्षर भुइँमै भए पनि लेख्न जानेकी थिएँ, मनमा नै भए पनि उच्चारण गर्न जानेकी थिएँ। म यति खुसी भएकी थिएँ, मैले पटक पटक धुलो उडाएर लेखेकी थिएँ क, किनभने मैले यही अक्षर चिन्नका लागि पटक पटक सिन्का भाँचे। धुलामा औला धसारेर कलिला छाला उब्काए। त्यति मात्र होइन, बिहानको शीत बटुकामा थापेर त्यसमा औला चोबलेर ढुङ्गामा रगटेर अक्षर लेख्दा रगत छरछरी बगाएकी थिए। साँच्चै त्यो सबै गर्नको पछाडि कुनै खास कारण थियो भने अक्षर लेख्न जान्नु वा चिन्नु थियो। त्यो अहिले पुरा भएको थियो। पुरा हुँदा म आफैले माटो आकाशतिर हानेर धुलै धुलो बनेकी थिएँ। त्यस दिन मैले जानेको कुरा सबैले देखुन् भनेर धुलामा निकै ठुलो क लेखेर राखेकी थिए। तर मेरो अक्षर हेर्न त परै जाओस्, उल्टै त्यसमा टेकी दिएर नामेट बनाइदिए। अर्थात् मेरो पहिलो अक्षर क कसैले नदेखि मिटिएर गयो। आखिर जिन्दगी नै नामेट जस्तै भएको मान्छेलाई एकपछि अर्को चोट सहन त बानी नै परिसकेको हुँदो रहेछ। म पनि त्यही बानी परिसकेको मान्छेभित्रकै मान्छे थिएँ। मेरो खुसीमा खुसी हुने मान्छे कोही पनि थिएन, दुःखमा पनि दुःखी हुने कोही पनि थिएन। त्यस दिन मैले खुसीले लेखेको अक्षर जुत्ताले कुल्चिदिँदा मन नराम्रोसँग चिरियो। त्यसको अनुभूति अरूसँग प्रकट गर्दा चिच्याएर गरे, किनभने मलाई त्यो कुरा अति असह्य भयो। सायद कुल्चिनेहरूप्रति आक्रोश त्यस रूपमा अभिव्यक्त भएको थियो। त्यो चिच्याहटलाई मान्छेहरूले आक्रोशको रूपमा बुझेन। यो केटी डरले या भोकले चिच्याई भने। मेरो बसाइको त्यो कालखण्ड ज्यादै रोमाञ्चक छ, जसलाई मैले खोलेर कसैलाई पनि देखाएकी छैन। जुन खोल्दैछु अर्थात् तपाईँलाई भन्दैछु, मैले पहिलो अक्षर चिन्दाको खुसी बाँड्ने मान्छे कोही पनि थिएन। त्यो खुसी मैले यही निर्जीव धरतीसँग माटो उडाएर बाँडेकी थिएँ र आफूलाई धुलै धुलो बनाएर रमाएकी थिएँ। अरूलाई जस्तो हातले सफा कापीमा कलमले लेख्न जति सजिलो मलाई भुइँमा सिन्काले अक्षर बनाई बनाई लेख्न कहाँ सजिलो थियो र? हो, म काँडै काँडाले घेरिएकी थिएँ, जसलाई पन्छाउँदै मैले अर्को अक्षर लेख्नु पर्थ्यो। त्यो पनि खुल्ला धरतीमै लेखेँ। दोस्रो अक्षर त्यो लेख्दा पनि म अत्यन्तै फुरुङ्ग भएँ। त्यसबाट
पटक भने हर्षका आँसु पनि बगाए, तर अरूले देख्लान् भनेर हत्त नपत्त पुछे। तेस्रो अक्षर पनि त्यही भुइँमा लेखे। शरीर पनि सन्तुलनमा नरहने भएकाले मलाई अक्षर लेख्न साह्रै गाह्रो थियो, औला काप्थे। मैले पहिलो पटक मरितरी अक्षर लेखे। सबै अक्षर लेख्न धेरै समय लाग्यो। जति समय लागे पनि आखिर धैर्य गर्नु पर्दो रहेछ। त्यति बेला मलाई अरूसँगको संसार त्यति सहज कुरो थिएन। यतिसम्म कि भोक लाग्यो भन्ने शब्द वा संकेत थिएन। म प्याक्क मुख बनाइदिन थाले अनि अरूले यो केटीलाई भोक लागेछ भनेर बुझ्न थाले। प्यास लाग्दा पानीको गाग्रो देखाउँथे, त्यसलाई प्यास लागेछ भन्ने संकेतको रूपमा बुझ्थे। दिशा पिसाब लाग्दा गुप्ताङ्गतिर देखाउँथे अनि कुनै कुरा हो होइन भन्दा हो भनेर सहमति जनाउँथे भने होइन भनेर विमति जनाउँदा खुट्टा हलाउँथे। यी थोरै संकेत मात्र थिए म र सोजनसँग संचार गर्ने सूत्र भनौँ या माध्यम, जे भनौँ। सायद यी संकेतहरू पनि नहुँदा हुन् त कल्पना गर्नुहोस् त जीवन कस्तो हुन्थ्यो। त्यसैले होला मान्छेहरूले भन्छन् जहाँ जीवन छ त्यहाँ बाँच्ने कला पनि हुन्छ। आखिर मेरो जीवनमा यही ध्रुव सत्य लागू भयो। मैले जीवनलाई बचाउनु नै थियो, जीवनलाई चाहिने आधारभूत कुराहरूको माग गर्नु नै थियो, किनभने मैले पनि आमाको गर्भबाट भुइँमा खस्दा आफूसँग अरूको जस्तै खाने मुख र पेट लिएर खसेकी थिए, अर्थात् भोक प्यास मलमूत्र सबै थोक लिएर धरतीमा खसेकी थिए। त्यो भोक प्यास मेट्ने र मेटिएपछि बेला बेला शरीरले उत्सर्जन गर्ने तरिका त मैले जान्नै पर्यो र जाने। यी सीमित संकेतले मलाई जीवन जसो तसो चलाउने काममा ठुलै मद्दत गर्यो। मलाई सधैँ रुगेर घरका मान्छेहरू बस्न भ्याउँदैनथे। भएको बेला त उनीहरूले मलमूत्र त्याग गराउँथे, कोही नभएको बेला म पाइजामामा तानेर खुट्टाले भए पनि फुकालेर गर्थे। घरभन्दा 2-4 हात पर पुगेर गर्थे। त्यो बेला पाइखाना थिएन, हाम्रा घरमा मात्र होइन गाउँमा प्राय घरमा पाइखाना थिएन। ठुला मान्छेहरू खोल्सा खोल्सी पसेर रुखपातले छेलिएर गर्थे। हामी केटाकेटी भने बारीको भित्तो या डिल खोजेर बस्थ्यौँ। त्यो बिस्टा लागेको मेरो अङ्ग घरका ठुला मान्छेहरू भएको बेला सफा गरिदिन्थे, नभएको बेला म आफैले झारपात चुडेर त्यो बेसरी पुछेर सफा गर्थे। अर्थात् मैले आँखा पुस्न पनि आफैले जाने, तर मलाई घरका ठुला मान्छेले आफूले पुस्न कहिले दिँदैनथे। जम्मै लुगामा लगाउँछे भन्थे र फेरि सफा गरिदिन्थे। म मनमनै तर्कना गर्थे, तिमीहरू भएको बेला न हो, अरू बेला मैले आफैले पुछिहाल्नुपर्छ। म अहिले 8-9 वर्षको सेरोफेरोभित्र घुमिरहेछु र तपाईँलाई ती कुरा भनिरहेछु जुन तपाईँको मनमा त्यो कुरा जान्ने उत्सुकता हुन सक्छ। साँच्चै जीवनमा विशेष खुसीका पलहरू बिरलै आउँछन्, त्यस्तै मेरो जीवनमा पनि विशेष सुखद पल धेरै छैनन्। म आफूले अक्षर जान्दा चिन्ताको खुसीको बारेमा भन्दै थिएँ र बताउँदै थिएँ। मैले पहिलो अक्षर लेख्न जान्दाको हर्ष त भनिसकेँ। मैले त्यस बेला कसैको स्याबासी र न्यानो ढाडस पाइनँ, बरु खुसीले माटो उडाउँदा आमाको मजाको गाली भनी धेरै पटक खाएकी छु। उनले भनेको नमान्दा गोदाई पनि खाए, तर त्यो मेरो खुसीको छेडलाई न उनको गालीले टार्न सक्यो न त गोदाइले छेक्न सक्यो। त्यो उत्सव माटो छरेर मजाले मनाए। मैले त्यही खुसीको उत्सव हर्षाश्रु बगाएर मनाए। उफ, म हुन पनि जिन्दगीको कस्तो मोडमा रहेछु जहाँ न खुसीमा कोही खुसी हुने मान्छे हुँदो रहेछ न त दुःखमा माया गरेर सुमसुमाइदिने नै। मलाई पनि लाग्थ्यो आफ्नो त्यो सफलतामा कोही सामेल भएर मसँगै रमाइदियोस् र माया गरेर कपाल सुमसुमाइदियोस् अनि म दुखी हुँदा न्यानो हातले ढाडस दिएर कलिलाको मायाले थपथपाउँदै भनोस्, हत्तेरिका लाटे जिन्दगी प्रति यति दुखी हुने हो। तर मलाई कसले भन्थ्यो र, किनभने म सबैभन्दा तिरस्कृत केटी न थिएँ। मलाई देख्दा सबै मान्छेहरू मुखले त बिचारा कठैभरि भन्थे, मनमा नै त चाँडै मर पो भन्थे, जुन कुरा उनीहरूको व्यवहारबाट बुझ्थे म। अहिले म तिनीहरूलाई सम्झिरहेछु। बिचाराहरू जिन्दगीको युद्ध हारेर लाचार निरीह बनेर बाँचिरहेका छन्। उनीहरूको दिमागले त्यही कुरो बुझेको थियो अनि त्यही खालको व्यवहार मसँग गरे। वर्तमानमा मैले तिनीहरूलाई कुनै प्रतिशोधको आँखाले हेरेकी छैन, प्रेमको आँखाले संसारलाई हेरेकी छु। म देखिरहेछु उनीहरूका हिजोका गलत सोच विचारहरू काम नलाग्ने थिए। माथि माथि कुनै काम लिइसकेको भू उपग्रहका बट्टा जस्तो हावामा तैरिरहन्छन्, जसले उनीहरू स्वयंलाई साथ दिइरहेका छैनन्। नयाँ विचार सोचहरूले त्यो मनलाई आक्रमण गरिरहेका छन्। मलाई मनैदेखि उनीहरूको पनि धेरै माया लागिरहेछ। जीवनको त्यो पाटाको माया लागिरहेछ जस्तो काँडा बनेर च्वास्स गुच्छु, जुन कोमल मनमुटुलाई चिथोरेर नै त त्यसको अनुभूति मैले गरेँ। सायद काँडा नभिजेको भए मलाई शीतलताको अनुभूति कहिले प्राप्त हुने थिएन होला। त्यसैले त म फुलसँगै ती काँडाहरूलाई पनि उत्तिकै माया गर्छु र आफ्ना जीवनका सुख दुःखका पलहरूलाई पनि समान रूपले माया गर्छु। अक्षरहरूसँगै फुलेका खुसीलाई पनि टिपे, दुःख पीडा दर्दहरूलाई पनि टिपे, अर्थात् अक्षरका फुलहरूसँगै असीम खुसीका पलहरू पनि छुमे। मेरो पहिलो शब्दै कलम बनेछ,
किनभने मलाई कलमको ठूलो आवश्यकता थियो जुन मैले पाएकी थिइनँ। त्यो कुरो प्राप्त गर्ने एउटा लक्ष्य जस्तै बनेको थियो। पहिलो शब्द बनाउन जानेकोमा म निकै हर्षित थिएँ। यसपटक भने मैले धुलो उडाएर हर्ष मनाइन तर खित्का छोडेर मनाएँ। म त्यसरी हाँस्दा पनि यो केटी हाँस्ने कारण कुन थियो भन्ने पत्तो लाउन चाहेनन्। मैले एकपछि अर्को गर्दै निकैवटा शब्दहरू बनाउँदै गएँ। मैले त्यसैसँग नयाँपनको निर्माण पनि गरेछु। समय जिन्दगी सँगसँगै थोपा थोपा बनेर बग्दो रहेछ। मैले त्यही समयको थोपा थोपा भित्र मान्छे हुनाको मूल्य खोजेँ। अब बाबाले बहिनीलाई क काकी के सिकाउन थाले। उसले अक्षर औँलाले देखाउँदै दोहोऱ्याउँदै तेराउँदै पढ्न थाले। म छेउमा गएर उसले हातले देखाएको अक्षर कुन हो मनमनै आफू पनि त्यसको उच्चारण गर्दै भुइँमा अक्षरहरू कोर्न थाले। उसले पटक पटक 10औं-20औं चोटि दोहोऱ्याएकीले मेरो दिमागले छिट्टै टिपिहाल्यो। लेख्दा पनि उसले धेरै पटक लेख्नु परेकाले कापीका पानाहरू धेरै सकिए। मलाई भने मौका साह्रो मजाले परेको थियो। उसले लेखेर फालेका कापीहरूले पनि मलाई ठुलै मद्दत पुर्याए। म फालेको ठाउँमा दिउँसो कोही नभएको बेला घिस्रिँदै गएर थोत्रा कापीहरू बटुल्थे र त्यहाँ भएका अक्षरहरू मनमनै धोको पुगुन्जेल दोहोऱ्याउँथे तेराउने गर्थे। अङ्गार पनि मैले भेट्ने ठाउँमा फालिएको हुन्थ्यो। अङ्गारले ढुङ्गामा लेख्थे। बाबा आमा भाइ बहिनी घर नफर्कुन्जेल मेरा दिनभरिको कामै त्यही हुन्थ्यो। उनीहरू घर फर्किएको गन्ध पाउने बित्तिकै परे देख्दै हतार हतार अङ्गारले कोरेको ढुङ्गामा माटो हालेर खुट्टाले दलेर मेटिहाल्थे। त्यो थोत्रो कापी पनि उनीहरूले हतपत नदेख्ने ठाउँमा राख्थे। बस आफू उनीहरूले छोडेकै अवस्थामा जस्तै स्वाभाविक रूपमा बस्थे। अङ्गारले घर कोर्नु हुँदैन रे, ऋण लाग्छ रे भन्थे र केटाकेटीहरूलाई त्यसरी कोर्दा हप्काउँथे। बाबा आमाले कोर्न दिँदैनथे तर मैले उनीहरूका आँखा छली छली अङ्गारले मजाले लेखिदिए या कोरिदिए। यसरी नै सिकेर जाने मैले अक्षर। जुन रहस्यको बारेमा जान्न तपाईँको मनमा उत्सुकता होला आज मैले त्यो खोलिदिएँ। मान्छेले अरूसँग सञ्चार गर्ने माध्यम नपाएपछि त्यो कसरी खोज्दो हो तपाईँ कल्पना गर्नुहोस् त। म त्यही माध्यमविहीन केटी थिएँ तर म मान्छे थिएँ, कुनै पशु थिइनँ। मसँग धेरै कुराहरू नभए पनि सोच्ने र चिन्तन गर्न सक्ने दिमाग थियो। अरूले भनेको सुन्न सक्ने कान थियो अनि धमिले भए पनि आँखामा केही देख्न सक्ने शक्ति र खुट्टाका औँलाहरूमा केही चलाउन सक्ने शक्ति बाँचेको थियो। यी थोरै मात्र थिए काम लाग्ने चिज मसँग। अरू त सबै बेकाममा कामै नलाग्ने थिए। हो यिनै थोरै चिजबाटै संसारसँग आफू जोडिने पुलको निर्माण गरेकी थिए। म त्यो समयका ती पलहरू कहिले बिर्सिन सक्दिनँ जहाँबाट मैले जिन्दगीका पानाहरूमा सुनौला रङ भर्न सुरु गरेकी थिएँ। हो मेरा जीवनका त्यस्ता खण्डहरू पनि छन् जुन खण्ड पल्टाउँदा म स्वयं पनि स्तब्ध र हर्षित एकैचोटि हुन पुग्छु। मैले कका के पनि यहाँसम्म कहिले माटाको सिन्काले कोरेर कहिले अङ्गारले ढुङ्गामा कोरेर भए पनि जाने। कति सुखद पाना थियो त्यो। त्यसलाई कसैले पल्टाएर हेर्न त्यति बेला खोजेन। कसैले मैले भुइँमा कोर्दै गरेको देखे भने यसले जानेर के फाइदा, उही भुसमाथिको ल्याउन हो भन्थे। क्या गजबको छ हामी नेपालीहरूको परम्परा, चालचलन। निर्बलप्रति माया ममता राख्ने त कहाँ हो कहाँ, उनीहरू सबै कुरामा निर्बल हुन्छन् भन्ने खालका मानसिकता छ। यहाँ धेरै मान्छेको सोचाइ त्यही रोगले आक्रान्त छ भने मैले कुन फरक व्यवहार पाऊँ र मैले फरक व्यवहार पाउन नसके पनि आफ्नो लक्ष्यका बाटाहरू हिँड्न छोडिन। ती बाटाहरू सजिला थिएनन्। अपड्याङ खपड्याङ बाङ्गा टिङ्गा, कतै ढुङ्गाका ढिस्काहरू कतै काँडै काँडा थिए। यी सबलाई कुल्चिएर हिँड्न कहाँ सजिलो कुरो थियो र। यी बाटाहरू डोजरले र कुल्लीहरूले खनेका थिएनन् जुन भौतिक रूपमा ग्राभेल ओछ्याएर पिच गरेर सहज बनाउन सकिन्छ। जहाँ मैले एक पाइला पनि कहिल्यै टेकेकी छैन त्यो कहिल्यै नटेकेको बाटाको कुरा गरेकी होइन मैले। त्यो मैले पटक पटक टेकेको र हिँडेको जिन्दगीको बाटो हो जुन बाटामा मलाई पटक पटक चोट लाग्यो, ठेस लाग्यो, काँडा बिच्यो, घाउ भएर पनि यो बाटो अति प्रिय लाग्छ र म अहिले पनि यही बाटो हिँडिरहेछु। अझै सरल र सहज कहाँ बनेको छ र। अक्षरहरू जान्नु नै यसलाई अलिकति भए पनि सहज बनाउनु नै थियो। यो अक्षरले दिएको हर्ष थियो जसले हृदयभरि आनन्दको अनुभूति दिएको थियो। कार्यक्रम साहित्य मन्सरीको आजको समय सकिएको छ। अर्को श्रृङ्खलामा बाँकी पृष्ठ वाचन हुने जानकारी गराउँदै कार्यक्रम उत्पादक रामु आचार्यलाई धन्यवाद दिँदै अलिना बर्देवा बिदा हुन्छु। नमस्कार। हामीलाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला।